पुनः स्वागत छ माउन्टेन लाइभमा। माउन्टेन लाइभको श्रृङ्खलामा आज हामीले राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर चन्द्रमणि अधिकारीसँग कुराकानी गरिरहेका छौँ। विशेष त गत भदौ 13 गते यता व्यवस्थापिका संसदको बैठकहरू लगातार अवरुद्ध हुँदै आएको छ। प्रमुख प्रतिपक्ष ए माओवादी लगायतका विपक्षी दलहरूले गत पौष महिनामा भएको सहमति अनुसार उच्च स्तरीय राजनैतिक संयन्त्र गठनको मुख्य माग राखेर संसदको बैठक अवरुद्ध गरेका छन् र यसले विशेष त अर्थतन्त्रमा ठूलो प्रभाव परेको छ र बजेट पारित हुन सकिरहेको छैन। यो विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। यसले पार्ने असर प्रभावका विषयमा पुनः स्वागत छ यहाँलाई। जस्तो अब विकास बजेटको ठूलो हिस्सा खर्च हुन नसक्ने विगतको जुन खालको नियति थियो अहिले पनि त्यो दोहोरिन्छ। यसपालि त्यो खास गरी यहाँले विकास बजेट भन्नुभयो, विकाससँग जोडिएको बजेट र खास गरी पुँजीगत बजेट चाहिँ जो पूर्वाधार निर्माणमा योगदान गर्छ त्यो बजेट चाहिँ चाँडै खर्च होला, त्यसको गति अलिक बढ्ला भन्ने हामीलाई अपेक्षा थियो। सुरुमा राजनीतिक दलहरूले भएको थियो। अर्को कुरा के हो भने राष्ट्रिय योजना आयोगले पनि यसपालि एउटा जस्तो आउँदो वर्षदेखि त बजेट प्रस्तुत भइसकेपछि कार्यक्रम स्वीकृत गर्न भनेर राष्ट्रिय योजना ल्याउनु नपर्ने भनेर पनि निर्णय गरिसक्यो र साना टुक्री योजनाहरूमा राष्ट्रिय योजना आयोगबाट अथवा मन्त्रालय सम्बन्धित मन्त्रालयहरूबाट योजना राख्नुभन्दा नि स्थानीय तहबाट ती योजनाहरू छनौट होस् भन्ने हिसाबले पनि हामी काम गरिराखेको अवस्था छ। अर्थ मन्त्रालयले अख्तियारी ढिलो जाँदाखेरि नि कतिपय अवस्थामा काम हुन सकेन, ढिलो पुग्यो भनेर अर्थ मन्त्रालय अख्तियारी बजेट पास भएपछि अख्तियारी नभए नि काम गर्न सक्ने भनेर दिनलाई तत्पर भएको अवस्था छ। यी आदि कारणले गर्दाखेरि चाहिँ यसपालि बजेट चाँडो खर्च होला भन्ने थियो। यद्यपि गत साल बजेट समयमै आएको गत वर्ष पनि तर हामीले 81% बढी खर्च गर्न सकेनौँ। 517 अरबको बजेट आएको थियो, 421 अरब मात्रै हामीले खर्च गऱ्यौँ। त्यसमा पनि पुँजीगत खर्च त 74%। त्योसँग चाहिँ हामीलाई अलिकति के थियो भने यसपालि पुँजीगत खर्चको चाहिँ प्रतिशत माथि बढ्ला, त्यसले गति लिएला। पुँजीगत खर्च र विकास निर्माणमा जाने खर्च भइसकेपछि के हुन्छ भने निजी क्षेत्रलाई पनि तान्छ त्यसले। किनभने एउटा परियोजनामा त सरकारले आफैले गर्ने होइन नि, ठेकेदारहरू मार्फत गराउँछ। ठेकेदारले गराएपछि ठेकेदारले पैसा पाउने भयो, अनि त्यसमा ज्यालामा काम गर्ने मजदुरहरू हुन्छन्। अब अनि त्यससँग जोडिएका अब जस्तो भनौँ न त्यहाँनिर एउटा पुल बनाउनु पर्यो भने त त्यहाँ सिमेन्ट चाहियो, छड चाहियो होइन, कङ्क्रिट चाहियो। त्यससँग जोडिएका सबै कुराहरू चल्न थाल्छन् र अनि अर्थतन्त्रले गति लिन थाल्छ। त्यस कारणले त्यो अपेक्षा राखिएको हो र हामीले आशा पनि बढी गरेका थियौँ। तर जुन ढङ्गले संसदको भयो त्यसले गर्दा के देखिन्छ भने अब अलिकति अवरोध पुग्न सक्छ। खर्च दुई प्रकृतिको हुन्छ, पुँजीगत खर्च र पुँजीगत खर्चमा त्यसै पनि कम भइरहेको अवस्था। यो अवरोध भयो भने त्यति नै खर्च खर्च हुने जुन खालको अनुमान गरिएको थियो त्यसलाई अहिलेसम्मको अवस्थाले असर गर्छै गर्दैन। अहिलेसम्मको अवस्थाले चाहिँ अझ गत सालभन्दा पुँजीगत खर्च अलि निकै बढौँ भन्नाले चाहिँ असर गर्ने बेला सुरु हुन थाल्यो। तर पुँजीगत खर्चको जुन चरित्र छ र जुन गतिमा गत साल भइराखेको छ त्यो हिसाबले अझै समय छ। तर चालु खर्च पनि कतिपय कस्तो खर्च हुन्छ भने नि हेर्दा चाहिँ एकाउन्टमा चाहिँ लेखामा चाहिँ चालु भएर जाने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनेको हाम्रो यो गभर्मेन्ट फाइनान्स स्ट्याटिस्टिक्स भन्छ हो, त्यो हिसाबले हेर्दा भनौँ न जिल्ला विकास समितिहरूलाई जाने अनुदान उनीहरूले निशर्त अनुदान सशर्त अनुदान अब तिनीहरूले लगेर चाहे निशर्त अनुदान पनि होला अथवा सशर्त अनुदान शर्त राखेर जाने भने फलानु ठाउँमा काम गर, बाटोमै बनाऊ, पुल नै बनाऊ, खाने पानीमै खर्च गर भनेर पठाएकोले त आखिरी त त्यसले त पूर्वाधार निर्माण गर्छ, त्यो विकासमै जाने खर्च हो, त्यो पुँजी नै निर्माण गर्ने हो। त्यस्ता कुराहरू पनि चालुमा गएको परेको छ प्राविधिक कारणहरूले गर्दा। अब त्यस्तै गरी अब सरस्वती हेर्दा यसपालि चाहिँ चालुगत खर्च तर त्यसले भोलिका दिनमा गएर पुँजी निर्माण गर्छ। जस्तो शिक्षामा जाने बजेट, शिक्षामा जाने बजेट अधिकांश चाहिँ हुन्छ चालु बजेट हुन्छ तर त्यसले त मानव संसाधनको विकास गर्छ र दीर्घकालमा मानव सम्बन्धी पुँजीको निर्माण गर्छ। मान्छे राम्रो हुनु, पढे लेखेको हुनु, सिपियु त हुनु, प्रविधिसित परिचित मान्छे बन्नु भने पनि पुँजी निर्माण हुनु हो। त्यस कारणले यी कुराहरूलाई पनि भोलिका दिनमा असर पार्छ। बजेटको असर यो वर्ष मात्रै हुँदैन, यसको असर त अर्को वर्ष पनि हुन्छ, अर्को साल पनि हुन्छ। हामी जति
ढिलो हुँदै गयौं, हाम्रा पूर्वाधारहरु कम निर्माण हुन्छन्, पूर्वाधार निर्माण कम भएपछि आउँदो वर्षको विकासलाई असर पार्छ, रोजगारीलाई असर पार्छ, निजी क्षेत्रको पूँजी प्रवाहलाई असर पार्छ। त्यसकारणले गर्दा यसपालि यो पूँजीगत कुरा तर्फ चाहिँ चालुगत तर्फ चाहिँ असर पर्ने अवस्था सृजना हुन थालिसकेको अवस्था छ। जस्तो भदौको 15 गते भित्रै बजेट पास गरिसक्ने भनिएको थियो, अब विगतका वर्षहरूमा हेर्यो भने पनि अब वर्षै पछि यो खालको समस्या दोहोरिरहन्छ, खास यो कारण चाहिँ के हो? यो चाहिँ के हो भने हामीले बजेटको सन्दर्भमा बजेटको मर्म भनेको बजेटलाई चाहिँ राजनीतिकरण गर्ने, अब राजनीतिक विभिन्न बाहनामा चाहिँ त्यसलाई अवरुद्ध गर्ने त्यो खालको, मैले चाहिँ त्यसलाई के भन्छु गैर राजनीतिकरण गरे हो बजेटलाई। राजनीतिकरण गर्यो भने चाहिँ बजेटको राजनीति भनेको चाहिँ राज्यले लक्षित गरेको कुरा हासिल गर्ने मूल औजार नै अर्थ राजनीतिक औजारै हो बजेट। त्यस कारण बजेटमा राजनीति होइन कि गैर राजनीतिक काम गरे, गैर राजनीतिक राजनीतिक काम चाहिँ जहिले पनि के हुन्छ नि जनतालाई हित हुने काम गरिन्छ राजनीतिमा, असली राजनीति। हामी गाउँमा एउटा शब्द प्रयोग गर्छु, पोलिटिक्स भन्या अङ्ग्रेजीमा भन्छ, पोलिटिक्स भने नेपालीमा राजनीति हो, राजनीति गर्नु हो। हामी कहाँ धेरै चाहिँ पोलिटिक्स हुन्छ, थोरै पोलिटिक्स हुन्छ। पोलिटिक्स भनेको चाहिँ किङडमहरू गर्ने आफ्नो दलीय स्वार्थको लागि, आफ्नो स्वार्थको लागि, र बजेटका एउटा सिद्धान्तभन्दा बाहिर, संविधान कानुनभन्दा बाहिर गएर त्यो आफ्नो स्वार्थमा प्रयोग गर्ने किसिमका आन्दोलनहरू गर्ने, चाहिँ संसदमा चाहिँ नि अवरोध पुर्याउने, बजेट पास हुन नदिने, पेस गर्न नसक्ने काम भनेका चाहिँ गैर राजनीतिक काम भनेको, यो राजनीतिक संस्कारको विकास हुन नसकेको, राजनीतिक संस्कार राजनीतिक व्यवहारको विकास नभएको हो। मैले अलिक पृथक ढङ्गले व्याख्या गर्ने गरेँ त्यसलाई। खास यो बजेटका विषयमा अब सार्वजनिक समारोहमा विभिन्न अरू बेलामा चाहिँ नेताहरूले अब बजेटलाई यसरी समस्या खडा नगरौँ भनेर भन्ने गर्छन्, अब प्रतिपक्षीय नेताहरूले पनि अब हाम्रो त्यस्तो खालको नियति होइन भन्नुहुन्छ, तर पछि पछि यो खालको समस्या भोग्ने यसको खास कारण के हुन्छ? यहाँले बडा राम्रो प्रश्न गर्नुभयो। आफू जति जहिले छ हाम्रो प्रवृत्ति चरित्र कस्तो भयो भने आफू सत्तामा बाहिर सत्तामा हुँदा चाहिँ होइन बजेट पेस गर्ने कुरामा, बजेटलाई चाहिँ पारित गर्ने कुरामा, बजेट खर्च गर्ने कुरामा राजनीति नगरिदिउँ, त्यसमा अवरोध नपुर्याइदिउँ भन्ने। तर जब आफू प्रतिपक्षमा पुगिन्छ त्यति बेला चाहिँ त्यो बजेटलाई एउटा औजारको रूपमा अगाडि ल्याएर गैर राजनीतिक काम गर्ने भएको छ। यसको अर्थ चाहिँ के हो भने म कुनै दललाई अथवा व्यक्तिलाई दोष दिनुभन्दा पनि हाम्रो यो सबभन्दा प्रवृत्ति र लोकतान्त्रिक अभ्यासको हामीले धेरै गरे रहन्छौँ। लोकतान्त्रिक अभ्यासमा हामी अलि कमै रहेछौँ, हाम्रो इतिहास धेरै लामो नभएर पनि होला। तपाईँले म उदाहरण दिन्छु, अमेरिकामा गत साल फिस्कल क्लिफ इकोनोमिक क्लिफको आयो भनेर एउटा चाहिँ बजेट पास भएन भने ठुलो डिजास्टर हुन्छ भनेर उनीहरू भन्यो। त्यसो भन्दाखेरि राष्ट्रपतिले आफ्ना लजिक्सहरू राखे, यसले गर्दा समग्र अमेरिकी अर्थतन्त्रलाई असर पर्छ, र अमेरिकी अर्थतन्त्रलाई असर पर्न भने त भोलि तिमी सत्तामा गएपछि पनि त त्यस त्यसको असर त तिमीले पनि बिहोर्नु पर्छ, भनेपछि हामीले गरेको क्रियाकलापले जनता दुःख पाउनु हुँदैन। अनि 8 लाख मान्छे तपाईँले बजेट 3-7 दिन पास नहुँदाखेरि 8 लाख मान्छेहरू कामबाट बाहिर जान्छ हुने। त्यस कारणले गर्दा त्यसलाई एउटा राजनीतिक संस्कार अनुसार, राजनीतिक चरित्र उनीहरूमा भएको लोकतान्त्रिक अभ्यासको चाहिँ एउटा चरित्र सिकिसकेका हुनाले उनीहरूले के गरे, एउटा कम्प्रोमाइजमा आएर बजेट पास गरे। र अब उनीहरूले रिपब्लिकन र डेमोक्रेटिक पार्टीले के सम्झौता गरेका छ गत साल भने, अब हामी बजेट चाहिँ अवरोध पुर्याइदिनु भनेर दुई पार्टी सम्झौता गरेका छ। भनेपछि हामीले पनि अब राजनीतिक दलहरूले पनि सुझबुझ देखाएर बजेट चाहिँ पारित नगर्ने, पारित गर्नलाई पेस गर्नलाई बजेटमा अवरोध नपुर्याउने भन्ने मौखिक ढङ्गका सहमति चाहिँ भएका छन्। तर सरकारलाई एकदमै अप्ठ्यारो पार्न पर्यो भने यही बेलामा चाहिँ उसलाई सजाय दिने अथवा उसलाई अप्ठ्यारो पार्ने एउटा बहाना चाहिँ बन्छ। सरकार अप्ठ्यारो पर्ने, सरकार अप्ठ्यारो पार्न खोज्दा जनता अप्ठ्यारो पर्ने भए होइन? अब भोलि हामीले स्वास्थ्यमा दिनुपर्ने सुविधाहरू दिन सकेनौँ, बाढी पहिरो आइराखेका छ, त्यहाँनिर शिविरहरू चलाउनु पर्ने छ, औषधि दिनुपर्ने छ, स्वास्थ्य शिविरहरू राख्नुपर्ने छ,
अनि त्यहाँ पुर्याउन सकेन भने सरकार अप्ठ्यारोमा पर्छ कि जनता अप्ठ्यारोमा पर्छ भन्दा जनतामा अप्ठ्यारो पर्छ भनेपछि त्यो जनताप्रति इमान्दारी देखाउने हो भने चाहिँ यस्तो विषयभन्दा वैकल्पिक उपायहरूबाट प्रतिपक्षले आफ्ना कुराहरू संसदमा त राख्नुपर्छ त्यो प्रजातान्त्रिक अभ्यासै हो लोकतान्त्रिक अभ्यास नै हो तर त्यसले कहाँनेरि कस्तो दुर्गामी असर पार्छ भन्ने कुराको चाहिँ विचार पुर्याउनु पर्छ र यो खालको संस्कारमा अलिकति कमी भएर होला त्यहाँनिर यस्तो स्थिति सृजना भएको यो जुन उच्च स्तरीय राजनीतिक संयन्त्र विगतमा भएको सहमति अनुसार गठन गर्नुपर्छ भन्ने प्रमुख प्रतिपक्ष लगायतको माग छ त्यो माग विगतमा भएको सहमति कारण गर्नको चाहिँ सत्तारूढ दलहरू नै सरकार नै प्रतिबद्ध छैन त्यही भएर यो संसद अवरुद्ध चाहिँ सरकारले गरेको भनेर पनि विपक्षी दलका नेताहरूले भन्ने गर्छन् यो कुरामा सब तपाईँले के टिप्पणी गर्नुहुन्छ मैले चाहिँ टिप्पणी गर्दा कसरी गर्छु भने विगतमा एउटा कुरा के भयो भने संसद चलिराखेर संविधान सभा हुँदाखेरि हामी अलिकति संक्रमणकालीन अवस्था भएको राजनीतिक शान्ति प्रक्रियालाई पनि एउटा सेफ ल्यान्डिङ गर्नुपर्ने अवस्था आदि इत्यादि हुँदाखेरि एउटा संयन्त्र चाहिँ भयो भने त्यसले सहज होला कि भनेर प्र्याक्टिस गरे हो हामीले तर त्यो प्र्याक्टिसबाट के देख्यो भने त्यसबाट सहजता चाहिँ आएन है मेरो विचारमा त्यो सहजता आएन त्यस कारणले ठिक छ एउटा एउटा माहौल तयार गर्नको लागि अलि अलि लुज टाइपको संविधानलाई अवरोध नपुर्याउने गरी संवैधानिक मर्मलाई अवरोध नपुर्याउने गरी त्यस्तो चाहिँ खालको समितिहरू गठन गर्दै नहुने भन्ने त होइन तर त्यो त्यो समितिले संविधान सभालाई संविधान सभालाई संसदलाई र संविधानको अभ्यासलाई चाहिँ भएका कुराहरूको अभ्यासलाई बाधा पुर्याउनु चाहिँ हुँदैन त्यो अलिकति राजनीतिक माहौल तयार गर्ने र अनौपचारिक किसिमको चाहिँ नि सहमति हो आखिरी संविधानमा त सबै कुरा उल्लेख छ नि बजेट कहिले पेस गर्ने कसले पारित गर्ने कसरी पारित गर्ने भन्ने छ संविधान सभाले यता यो संविधान निर्माण भनेको यो विषय बढाएको छ यो विषय उठाएर संसद अवरुद्ध गर्नु अहिले त्यति उपन्त कुरा होइन यसरी यही विषयलाई लिएर मात्रै चाहिँ संसद अवरुद्ध गर्नु भनेको जनताप्रति इमान्दारिता नदेखाउनु नै हो किनभने जनतालाई चाहिँ हामी जनताको लागि काम गर्छौँ भनेर सबै राजनीतिक दलहरूले भन्नुभएको छ उहाँहरूका घोषणा पत्र हेर्दाखेरि पनि हामी कल्याणकारी समाजवाद उन्मुख राज्य व्यवस्था स्थापित गर्ने त्यसको लागि जनतालाई यो यो सुविधा हामी दिन्छौँ भनेर भन्नुभएको छ भनेपछि अहिलेको बजेट पनि एउटा कुनै पार्टीको बजेट मात्रै बजेट त आएको छैन नि सबैका कुराहरू त्यहाँ केही न केही ढङ्गले प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले कसैको 100% परे होलान् कुनै बुँदामा कसैका चाहिँ नि कम परे होलान् आउन त सबै कुरा आएका छन् बजेटलाई बजेटको आलोचना गर्दा काङ्ग्रेसले के भन्यो काङ्ग्रेसको कतिपयहरूले नेपाली काङ्ग्रेसकोले भने हामीले भने खालको बजेट आएन भन्नुभयो ए नेकपा एमालेकोले हामीले भने खालको आएन भन्नुभयो विपक्षीले हामीले भने खालको आएन भनेपछि त्यो त सहमतिको देश भन्ने कुरा बुझ्नु पऱ्यो नि कसैले पनि एउटा पार्टीले मैले भने ठ्याक्कै बजेट आयो भने त्यो सहमतिको चाहिँ दस्तावेज बन्दैन थियो त्यस कारणले गर्दाखेरि पनि बजेट चाहिँ अलिकति यसपालि सहमतिको दस्तावेज लाई सहमतिका कुराहरूलाई लिएर आएको छ जसले गर्दा प्रतिपक्षको प्राथमिकतालाई पनि त्यो बजेटले सर्भ गरिराखे अवस्था भएको कारणले गर्दा मलाई लाग्छ प्रतिपक्षमा रहनुहुने उहाँहरूले पनि यो बजेट संसदलाई बजेट पारित हुन नदिने किसिमले संसद अवरुद्ध गर्नुभन्दा वैकल्पिक उपाय खोज्नुभयो भने जनताले उहाँहरूप्रति बढी विश्वास गर्छ यो बजेट अब सुरुमा आउने बेलामा एक खालको उत्साह पनि थियो तर यो बजेटले जुन लक्ष्य लिएको छ यसले त आफ्नो लक्ष्यमा पुग्ने त्यस्तो सम्भावना अब बिस्तारै घर्किँदै गएको अहिले यसो हुन्छ अहिले आजैका दिनमा त्यसो भनिसक्ने अवस्था त छैन अलिकति पछि पनि कामहरू चाहिँ ठिक ढङ्गले डेडलाइनभित्र हरेक कुराहरू गर्ने किनभने बजेटको सिलिङ अहिले चाहिँ के भन्छ चालु खर्च गरि नहुने खर्च गर्नलाई पनि अहिले अप्ठ्यारो आजका मितिसम्म त्यसरी एकदमै अप्ठ्यारो परिसके अवस्था त छैन तर भोलिका दिनमा चाहिँ हामीले बजेटको एउटा तालिका हुन्छ नि कार्य तालिका हुन्छ बजेट कार्यान्वयन गर्ने होइन अब त्यो प्रभावित हुन थाल्यो भने चाहिँ अनि त्यसले चाहिँ अनि भने हामीले भनेका चाहिँ नि 6% आर्थिक वृद्धि दर भनेर भनेको छौँ त्यो हासिल हुन सक्दैन त्यति बेलादेखि हामीले रोजगारी घटाउने कुरा गरेका छौँ त्यो पनि हासिल हुन सक्दैन हामीले चाहिँ नि राजस्व परिचालनका कुरा गरेका छौँ त्यो पनि हासिल हुन सक्दैन त्यस कारणले गर्दा हामीले चाहिँ अहिले अब चाहिँ त्यो स्थिति सुरु हुन्छ अब योभन्दा पछाडि पनि बजेट पारित भएन भने विभिन्न क्षेत्रगत कुराहरूमा चाहिँ नि साधन र स्रोत नजाने अवस्था सिर्जना चाहिँ हुन्छ
विगत में यही समस्या थी बजेट चाहिँ कार्यान्वयन में मुख्य समस्या अहिले पनि त्यही दोहरिँदैछ दोहरिएछ विडम्बना भन्नु पर्छ यो खालको समस्या कसरी समाधान गर्न सकिन्छ यो खालको समस्या यो एक खालको राजनीतिक समस्या नै हो यसको समाधान भनेको राजनीतिक समाधान नै हो राजनीतिक निकास नै खोज्नु पर्छ राजनीतिक दलहरूले उहाँहरूले आपसमा बसेर त्यसलाई संसारमा के छ भने संसार राज्य चलाउँदा सम्झौताबाट चल्छ राज्य भनेकै सम्झौताबाट चल्ने हो संविधान भनेकै सम्झौताको दस्तावेज हो बजेट भनेकै सम्झौता हो जहाँ चाहिँ नि सुमो एउटै पार्टीको चाहिँ नि सरकार छैन भनेदेखि देश संक्रमण कालबाट गुज्रिरहेको अवस्था छ भने राजनीतिक र आर्थिक संक्रमणकालीन अवस्थाहरू छन् भने त्यति बेला चाहिँ राज्यका दस्तावेजहरू सहमतिका दस्तावेजहरू हुन्छन् त्यस कारणले गर्दा त्यो संविधान लायकको मर्मलाई बुझेर भोलि हामी कहाँ जाने गन्तव्य के हो त्यसमा पुग्नलाई हामीले समयमा जस्तो भनौँ न संविधान हामी माघ 8 गतिभित्र ल्याउँछौँ भनेर प्रतिबद्धता जाहेर गरिरहेको छ सबै राजनीतिक दलहरूले भनिराख्नु भएको छ र संविधान सभा बाहिर बस्ने बाहेक सबैले भनेपछि त्यो त त्यो पुरा गर्नलाई संसद चाहिँ नि अवरोध भएको प्रभाव त त्यहाँ पनि परेको छ नि मान्छे त उहाँहरू नै हो नि एकातिर संविधान सभाका सदस्य हुनुहुन्छ एउटै व्यक्ति एउटा संसदको सदस्य हुनुहुन्छ भने मानसिकता त एउटै नै बोकेर जान्छ भूमिका दुई ठाउँमा एकातिर संविधान बनाउने काममा लाग्नुहुन्छ अर्कातिर नियमित खालका चाहिँ नि राज्य सञ्चालनका विषयमा लाग्नुहुन्छ भने त्यो व्यक्ति एउटै हुन्छ त्यस कारण त्यसको मनोविज्ञान प्रभाव र कार्यपालिकामाथि प्रभाव त अब पर्दैछ नि त अर्को कुरो अब दसैँ तिहार लगायतका महत्त्वपूर्ण चाडबाडहरू आइरहेछ यो बिचमा यो संसद अवरुद्ध हुँदा यसले अब बजारमा महँगी कालो बजारी यी खालका कुराहरू पनि अब संसदमा यी विषयहरू उठ्न पाएको छैन एकातर्फ अर्कोतर्फ बाढी पहिरोबाट जुन खालको क्षति भयो यसबाट अब विभिन्न जिल्लाहरूमा भएको क्षति त्यहाँका जनताले पाएको समस्या यो कुरा पनि संसदमा उठ्न सकेका छैन यसबाहेक यो चाडबाडको समयदेखि यो जनताका जुन खालका समस्या छन् यसलाई समाधान गर्नको लागि बजेट पारित हुन नसक्दा संसद अवरुद्ध हुँदा यस्तै कस्तो खालको राम्रो विषय प्रसङ्गलाई ल्याउनु भयो वास्तवमा संसद भनेको त जनताका पीरमर्का के छन् जनताका आवश्यकता के छन् जनताका माग के छन् उनी उहाँहरूका मागहरूलाई आवश्यकताहरूलाई आकाङ्क्षाहरूलाई जनप्रतिनिधिहरूले त्यो पार्लियामेन्टमा जन त्यो त्यो प्रतिनिधि परिषदमा लगिदिने ठाउँ हो र त्यहाँ लगिसकेपछि त्यहाँ छलफल गरेर भोलिका दिनमा कस्तो नीति कस्तो व्यवस्था कस्तो कार्यप्रणाली ल्याउँदाखेरि ती मागहरू सम्बोधन गर्न सकिन्छ भन्ने कुरा छ यहाँले नै भन्नुभयो दसैँ आइराखेको छ बजारमा भोलि चाहिँ कालो बजार हुन सक्ला घुसको कार्यालयहरूमा घुसखोरी हुन सक्ला अथवा चाहिँ समयमा सेवा सुविधा नपुग्न सक्ला त्यो कुरा चाहिँ नि जनप्रतिनिधिहरूले त्यो उठाउन पाएनन् भनेपछि स्वाभाविक ढङ्गले त्यहाँ कम उठेपछि त्यहाँ जसलाई जसमाथि दबाब पुर्याउनु पर्ने हो त्यो दबाब कम पुग्छ अब संसदमा चाहिँ नि चाहिँ नि माननीय सांसदहरूले चाहिँ होइन यसरी चाहिँ नि फलान ठाउँमा यस्तो कालाबजारी भइराखेका देख्छु बढी पैसा असुल गरिराखेका देख्छु कम गुणस्तरको सामान चाहिँ नि बिक्री भइराखेका देख्छु भनेर उहाँले कुरा उठाइदिनु भयो भने सम्बन्धित निकायहरू पनि के हुन्छ अलिक सतर्क हुन्छ अनुगमनलाई बढी प्रभावकारी हुन्छ त्यो त्यो असर चाहिँ नि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ परेको छ पर्छ अन्तमा छौँ हामी अन्त्यमा सत्तारूढ अथवा प्रतिपक्षीय दलहरूलाई यो खालको समस्या समाधान कसरी गर्न सकिन्छ केही सुझाव दिनुहुन्छ होइन यसमा चाहिँ यस्तो छ अब मैले अघि नै भने नि यो राजनीतिक समस्या नै हो अर्थ र राजनीति जुटेर जोडिएको हुन्छ राजनीति परिचालक हो अर्थले कार्यान्वयनमा लैजानलाई प्रयोग गर्छ त्यस कारणले गर्दा राजनीतिक दलहरूले राजनीतिक नेतृत्वले जहाँ संस्थागत चाहिँ नि जसले प्रतिनिधित्व गरिराख्नुहुन्छ उहाँहरू बसेर मैले अहिले नै अलिकति कुरा उठाएको थिएँ सम्झौता दस्तावेज भयो भनेपछि तपाईँ र म चाहिँ नै विमति छ दुईजनाको हाम्रा आफ्ना विमतिहरू छन् भने होइन जसरी नै हामी एक ठाउँमा चाहिँ आऊ साझा उद्देश्यको लागि आऊ भने चाहिँ यहाँले पनि केही कुरा छोड्नु पर्यो मैले पनि केही कुरा छोड्नु पर्यो कम्प्रोमाइज त गर्नुपर्छ नि त मेरो चाहिँ मागको लिस्टलाई त घटाउनु पर्यो भनेपछि विपक्षीले पनि त्यो कुरामा अलिक कम्प्रोमाइज गरेर आउनु पर्यो सत्ता पक्षले पनि होइन हामी सत्ता पक्षमा छौँ सबै कुरा हामीले भनेअनुसार हुन्छ भनेर भन्नु हुँदैन चाहिँ नि संसद भनेको प्रतिपक्षको हो भनिन्छ संसद भनेको प्रतिपक्षको हो भनिन्छ भनेपछि प्रतिपक्षका कुराहरूलाई कहाँनेरि गएर सम्बोधन गर्न सकिन्छ त्यो कुराहरू चाहिँ सम्बोधन गर्ने हस् महत्त्वपूर्ण समय विचारलाई धन्यवाद हजुर धन्यवाद मेरो पनि यहाँहरूलाई सम्पूर्णलाई अन्तमा यो आउँदो विजयादशमी र दीपावलीको समेत मेरो
हार्दिक शुभकामना यहाँहरुलाई र सम्पूर्ण दर्शकहरुलाई धन्यवाद भन्नुहुन्थ्यो राष्ट्रिय योजना आयोगका सदस्य तथा अर्थविद डाक्टर चन्द्रमणी अधिकारी हामीले व्यवस्थापिका संसदमा भएको अवरुद्धले अर्थतन्त्रमा पारेको प्रभावका विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्यौं मुख्य समाचारको लागि केही समय विश्राम लिन्छ त्यसपछि पुनः उपस्थित हुनेछ नमस्कार हार्दिक स्वागत छ माउन्टेन लाइभमा म तेज प्रसाद वाग्ले माउन्टेन लाइभको यो दोस्रो खण्डमा हामीले व्यवस्थापिका संसदको निरन्तरको अवरोधका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछु विशेषत प्रमुख प्रतिपक्ष ए नेकपा माओवादी लगायतका विपक्षी दलहरूले व्यवस्थापिका संसदको बैठक लगातार अवरुद्ध झण्डै दर्जन पटक अवरुद्ध गरिसकेका छन् र यसले थुप्रै समस्याहरू सृजना गरेको छ र व्यवस्थापिका संसद अवरुद्ध हुँदा यति बेला बजेट पारित हुन सकिरहेको छैन र सरकार समेत खर्चविहीन हुने जुन खालको अवस्था सृजना भएको छ यसले अर्थतन्त्रमा के कस्तो प्रभाव परिरहेको छ यो विषयमा हामी कुराकानी गर्दैछौँ हामीसँग राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर चन्द्रमणी अधिकारी स्वागत छ यहाँलाई अहिले राजनैतिक दलहरू को बीचमा अब विशेषतः प्रमुख प्रतिपक्ष ए माओवादीले विगतमा भएको सहमतिको विषय कार्यान्वयन हुनुपर्छ भन्ने माग राखेर संसदको बैठक अवरुद्ध गरिरहेछ यसरी संसदको बैठक अवरुद्ध हुँदा यसले कस्तो खालको प्रभाव परिरहेछ अब संसद अवरुद्ध हुँदाखेरि मूलत के हुन्छ भने बजेट पारित हुन सक्दैन यसपालि एउटा कुरा के राम्रो भएको थियो गत सालबाट भने बजेट चाहिँ समयमा आयो भन्ने चाहिँ हामी आम जनताहरू सबै खुसी भएका थियौँ सरकारमा बस्नेहरूले अथवा चाहिँ राज्यतन्त्र परियोजना सञ्चालकहरू भए सबैलाई चाहिँ के लाग्यो भने अब चाहिँ हामीले बजेटको कारणले गर्दा चाहिँ विकास निर्माणका कुराहरू जनतालाई दिनुपर्ने सेवा सुविधाहरू रोकिँदैनन् भन्ने कुराहरू चाहिँ आयो तर फेरि चाहिँ विडम्बना उही कुराहरू दोहोरिन थालेको छ अब बजेट प्रस्तुत त समयमै भएको हो तर अहिले पारित गर्नलाई ढिलो गर्दिनाले के हुन्छ भने एउटा चाहिँ मनोविज्ञान हुन्छ यो मनोविज्ञानले पनि काम गरेको छ बजेटै पारित गरेका छैन भन्ने अब एउटा दसैँ चाडबाड आइराखेको बेला छ अर्कातिर मनोविज्ञान चाहिँ नि यो संसद अवरोध भएको कारणले गर्दा बजेट पारित हुनुपर्ने अवस्था छ त्यो पारित नभएको अवस्था छ बजेट आउँदाखेरि खास गरी चारवटा ऐनहरू का विधेयक पेश भएका छन् संसदमा एउटा चाहिँ नि आर्थिक विधेयक भयो अर्को चाहिँ यो विनियोजन विधेयक भयो र ऋण उठाउने विधेयक भयो जमानत दिने विधेयक भयो र पेशी खर्च विधेयक अब पेशी खर्च विधेयक त पास त भयो तर त्यो चाहिँ अस्थायी प्रकृतिको हुन्छ त्यसले एक तिहाई भन्दा बढी त खर्च गर्न सक्दैन एक तिहाई खर्च गर्ने भनेको चाहिँ के हुन्छ भने यो कतिपय सेवा सुविधाहरू सरकारका खर्चहरू दुई खालका हुन्छन् एउटा चाहिँ चालु प्रकृतिको खर्च हुन्छ एउटा चाहिँ पुँजीगत प्रकृतिको पुँजीगत प्रकृतिको खर्च पनि हामीले जुन खालको आर्थिक वृद्धि दर नवौँ योजना योभन्दा अगाडिको बाह्रौँ योजनामा हामीले 6.5% आर्थिक वृद्धि दर सरदर गर्थ्यौँ भनेर भनेका थियौँ 4% मात्रै आर्थिक वृद्धि दर भयो किन भन्दा सरकारको तर्फबाट लगानी हुन सकेन अब सरकारको तर्फबाट लगानी हुन नसकेको कारणले गर्दा रोजगारीमा चाहिँ हामीले 3.5% आर्थिक वृद्धि दर गर्थ्यौँ भन्यौँ त्यो पनि गर्न सकेनौँ पूर्वाधार निर्माण 75 जिल्लामा चाहिँ हामी बाटो पुर्याउँछौँ है भन्यौँ त्यो पनि पुर्याउन सकेनौँ र अहिले चाहिँ 13 योजना आइसकेका छ 13 योजनाले यी कुराहरू फेरि चाहिँ एउटा लक्ष्य लिएको छ 6% आर्थिक वृद्धि दर गर्ने भनेको छ अर्कातिर तपाईँको चाहिँ नि 13 योजनाको अन्तसम्ममा नेपाललाई अल्पविकसित राष्ट्रबाट विकासोन्मुख राष्ट्रको चाहिँ नि स्तरमा पुर्याउने भन्ने लक्ष्य राखेको छ अब यो ढङ्गले पटक पटक बजेट चाहिँ नि माथि अवरोध हुँदा बजेट पारित नहुँदाखेरि जति खर्च हुनुपर्ने एउटा त विकास निर्माणका कुरा चाहिँमा हुन नसक्ने भए अर्को जनताले सेवा सुविधा चाहिँ नपाउने भए अब भनौँ न चाहिँ अहिले यहाँले देखिराख्नु भएको छ बाढी पहिरो आएको छ दुर्घटनाहरू भएका छन् अब त्यसमा पैसा कहाँ खर्च गर्ने त खर्च गर्ने त त्यो बजेटमा आबाडै नै हो तर एक तिहाईले भोलि त एक तिहाईले त्यो पैसा त पुग्दैन नपुग्ने अवस्था हुन सक्छ त्यो अहिले आजकै दिनसम्म त्यस्तो भाँडभैलो भइसकेको अवस्था त छैन तर भोलिका दिनमा तर योभन्दा हामीले अर्को कुरा के हुन्छ भने हामीले बजेट समयमै ल्याइसकेपछि त श्रावणको 15 गतेसम्म अख्तियारी पुगिसक्ने सम्बन्धित कार्यालयहरूमा कार्यक्रमहरू पनि पुगिसक्ने काम थालनी गरिसक्ने भनेको कुरामा
यो कर्मचारीहरुको सरुवाको कारणले गर्दा विभिन्न कारणले गर्दा मन्त्रालयहरुका आफ्ना आन्तरिक कारणहरुले गर्दा त्यसमा अलिकति गति चाहिँ नि धीमा भएको थियो तर अहिले चाहिँ कार्यक्रमहरु पनि विभिन्न ढंगले प्रस्तुत हुने स्वीकृत हुने कुराहरु भइसके अवस्थामा अब बजेट पारित भएन भने त्यो कार्यक्रम स्वीकृति भएको बजेट कार्यक्रम पेश गरेको कुनै अर्थ रहदैन र जल्ले गर्दा अब विगतमा पनि जुन खालको नियति थियो समयमा बजेट पारित नहुने यो खालको अब जुनसुकै राजनीतिक कारण मुद्दाहरू त्यहाँ भए पनि कुनै न कुनै हिसाबले बजेटलाई असर पार्न या नियत चाहिँ देखिन्छ पक्कै पक्कै यो कुरा के हुँदो रहेछ भने नि यहाँको एउटा उद्देश्य होला मेरो एउटा उद्देश्य होला हाम्रा व्यक्तिगत आफ्ना उद्देश्यहरू हुन्छन् तर राष्ट्रिय उद्देश्य त हामी सबैको एउटै हो नि राजनीतिक दलहरूको पनि राष्ट्रिय उद्देश्य चाहिँ के हो भन्दा अहिले भएका राजनीतिक दलहरू सबै जसो कुनै कुनै ढंगले सत्तामा बसिसके अवस्था छ भने सत्तामा गइसकेपछि अथवा सरकार सञ्चालन गर्दा अथवा बाहिर बसेर कुरो गर्दा त जनताको लाइफ समृद्धि दिने हो जनतालाई सुख सुविधा दिने हो कल्याणकारी राज्य व्यवस्था सञ्चालन गर्ने हो पूर्वाधारको निर्माण गर्ने हो र लक्षित गरेका चाहिँ उपलब्धिहरू हासिल गर्ने हो त्यसकारण यो कुरा यस्ता कुराहरूलाई राजनीतिक दलहरूले के खान्नुपर्छ भने यी साझा कुरा हुन् त्यसकारण बजेट चाहिँ विकासलाई हामीले आवधिक योजना बनाउँछौँ म राष्ट्रिय योजना आयोगको सदस्य मेरो काम के हो भन्दा राष्ट्रिय योजनाहरूको तर्जुमा गर्ने राष्ट्रिय प्राथमिकताहरूको पहिचान गर्ने त्यो अनुसार साधन स्रोतको पहिचान गर्ने त्यो अनुसार चाहिँ नि कस्ता योजनाहरू बनाउनु पर्छ भनेर आवधिक योजनाहरू निर्माण गर्ने र आज योजना निर्माण गरिसकेपछि हिजोका योजनाको चाहिँ विवेचना गर्ने मूल्याङ्कन गर्ने र आउँदा योजनामा ती कुराहरू के छन् भनेर सुधार गर्ने तर योजना बनाइसकेपछि आवधिक योजनाहरू चाहिँ आफै कार्यान्वयनमा जाँदैनन् त्यसको लागि वार्षिक बजेट हुन्छ वार्षिक योजना भन्छौँ हामी वार्षिक अब ती सबै कुराको अन्तिम औजार नै हामीले जतिसुकै कुरा पढ्यो भने हामी वर्ष दिन एउटा कुनै कोर्स पढौँला कुनै डिग्रीको लागि त्यो पढ्दाखेरि हामीले धेरै किताब पढ्छौँ धेरै लिटरेचर पढ्छौँ तर यहाँले जाँचमा बसेर त्यो कलम चलाएर फेरि एन्सर नगर्ने भने यहाँलाई नतिजा प्राप्त हुँदैन त्यस कारण बजेट भने चाहिँ विद्यार्थीको कलम जस्तो हो त्यस कारण त्यसैको माध्यमबाट सम्पूर्ण कुराहरू हासिल गर्नुपर्ने आवधिक योजनाका लक्ष्यहरू हासिल गर्नुपर्ने आवधिक योजनालाई कार्यान्वयन गर्नुपर्ने हुनाले पनि यो हाम्रो राजनीतिक दलहरू र यसमा सम्बद्ध सबै पक्षले विवेक पुर्याउनु पर्ने अवस्था छ अहिले यो स्थिति रह्यो भने अप्ठ्यारो स्थिति आउन सक्छ र हामी यो कुराकानीलाई फेरि निरन्तरता दिन्छौँ हामीसँग राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ हामीले लगातारको संसद अवरुद्धले अर्थतन्त्रमा पार्ने प्रभावका विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गरिरहेका छौँ केही समय विश्राम दिन्छौँ त्यसपछि पुनः उपस्थित हुनेछौँ।